सबैलाई नमस्कार सन्चै हुनुहुन्छ सबैजना म फेरि लाइभ आइसकेको छु ओके लाइभ आउनु कारण चाहिँ नयाँ भिडियो आछ मुखै फोडी आई लभ यु भन्न पाए त हेर्नु भयो कि भएन हेर्नु भएको छैन भने प्लिज युट्युबमा जानुहोस् र मुखै फोडी आई लभ यु भन्ने चाहिँ टाइटल छ सर्च गर्नु होला है म चाहिँ सुटिङमा छु सुटिङ कुन ठाउँ हुँदैछ भनेपछि सुकुटे बिचमा भइरहेछ ओके नमस्कार नमस्कार सबैलाई नमस्ते हेलो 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 के छ भाइ भन्नुहोस् गुड गुड प्रेम ठकुरी अशोक खबा छेत्री सुस्मिता गिरी जयमन तामाङ प्रकाश शाही सबैलाई स्वागत छ मेरो फेसबुक लाइभमा र म आज लाइभ आउनु कारण चाहिँ मेरो नयाँ भिडियो आएको छ मैले लिङ्क पनि दिइसकेको छु युट्युबको लिङ्क त्यहाँ क्लिक गर्दा पनि हुन्छ है तपाईँहरूले तपाईँ युट्युबमा जानुहोस् र मुखै फोडी आई लभ यु भन्ने गीत चाहिँ सर्च गर्नुहोस् है भर्खरै 1 घन्टा भयो रिलिज भएको एकदम राम्रो रेस्पोन्स पाइरहेछौँ प्लिज हेर्नु होला है त कस्तो लाग्छ कमेन्ट गर्नुहोस् म कमेन्ट पढ्नेछु एकछिनमा यो चाहिँ भोटेकोसी हो भोटेकोसीमा ऱ्याफ्टिङ हुँदैछ यहाँ ऱ्याफ्टिङ भइरहेछ ऱ्याफ्टिङ गर्दै हुन्छ उहाँले र म अहिले सुकुटेमा छु यो रिजोर्टको नाम चाहिँ के हो रिभर बेमा छु म अहिले र मेरो साउन्ड कस्तो आइरहेछ त्यो पनि भन्नु होला है साउन्ड सानो आछ कि ठुलो आछ के आछ भन्नु होला म लाइभ आउनु कारण चाहिँ मेरो नयाँ भिडियो आएको छ युट्युबमा हेर्नु होला भन्नुलाई हो मोर लभ फ्रम भुटान दादा रे थ्याङ्क यू सो मच थ्याङ्क यू लट्स अफ लभ पल्ची भन्नुहोस् थ्याङ्क यू केसरा पुनमगर थ्याङ्क यू खेमराज ठाकुरी हाई थ्याङ्क यू माधव केसी बुटोलदेखि हुनुहुन्छ थ्याङ्क यू सो मच नगरकोटदेखि हुनुहुन्छ प्रमिला ढकाल हाई प्रमिला सोमनाथ खनाल लालमाया आशिका भट्टराई अमृत भूषाल निमाश्री सबैलाई वेलकम टु माई फेसबुक लाइभ अनि थ्याङ्क यू सो मच है सबैले मलाई बेसुख दिनुभएको छ उत्सव उप्रेती चन्द्र ठगुन्ना तारा केरुङ अप्सरा बस्नेत हेलो दाई नाइस भन्नुभएको छ कालु बुढाले थ्याङ्क यू सो मच सिजन राउत हेलो राजा नमस्ते फेरि भन्नु न गीत नेम ओके मुखै फोडी आई लभ यु भन्न पाए त है त मेक्सम नरेश खाती भन्ने चाहिँ युट्युबको अकाउन्ट छ मेक्सम नरेश अफिसियल त्यसमा पनि सर्च गर्दा हुन्छ नभए मैले फेसबुकमा चाहिँ म लिङ्क पनि दिएर राखेको छु त्यहाँ डिस्क्रिप्सनमा हेर्नु होला लिङ्क क्लिक गर्दा पनि हुन्छ है मुखै फोडी आई लभ यु गीतको टाइटल चाहिँ रसुवादेखि हुनुहुन्छ दीक्षित पौडेल हाई थ्याङ्क यू सो मच मधु वानेम लिम्बू थ्याङ्क यू रेसु उपाध्याय पौडेल अनु सिङ्गापुरदेखि हुनुहुन्छ पौडेल अनु हाई थ्याङ्क यू सो मच जयश्री चन्द युएसएदेखि हुनुहुन्छ थ्याङ्क यू सो मच हाई हाउ आर यु पौल भाइ अल द बेस्ट भन्नुभएको छ कुमारी पन्थले थ्याङ्क यू सो मच हाई पल हाउ आर यु लभ फ्रम सिक्किम सबिन कतानी थ्याङ्क यू सो मच सबिनजी र आजको ड्रेस कस्तो लागेको छ तपाईँलाई भन्नु होला नेपाली ड्रेस नेपाली ढाका टोपी अहिले सुटिङमा छु म यो सुटिङमा चाहिँ अहिले हामी कुन ठाउँ सुकुटी बिचमा छौँ र अब एकछिनमा हामी मुडे भन्ने ठाउँमा जान्छौँ मुडेमा सुटिङ छ भोलि चाहिँ आज 2 दिन सुटिङ छ र बिहान दोलाघाट अहिले सुकुटे बिच अनि गर्दै गर्दै हामी भोलि चाहिँ मुडे जान्छौँ हामी मेगा छेत्री इन्डियादेखि हुनुहुन्छ हाई जनक विक्रम शाह युएसएबाट पुष्कर नगल सुनिल महरा विशाल लिम्बू कैलाश पिके जितेश घिमिरे मिठो मुस्कान भन्नुहोस् थ्याङ्क यू सो मच हेलो दादा नाइस डान्स आई लाइक इट फ्रम दुबई रे राज वाइपा थ्याङ्क यू सो मच धनगढीदेखि प्रवेश अधिकारी अमृत साउद रोशन जङ विष्ट सुवेदी विवेक केशर पुन मगर तिमी मेरो माया रे बेस्ट अफ लक दादा भन्नुहोस् थ्याङ्क यू सो मच
भुटानदेखि हुनुहुन्छ सबिसा माया गुरुङ थ्याङ्क यू सो मच अनि अर्को भुटानदेखि हुनुहुन्छ सञ्जीव राई I am from Bhutan. I am your big fan. I used to download your every new MTV through Bitmate and looks more than 10 times. Thank you so much. Thank you Sanjeev Rai. Thank you so much. Looking good as always, Panji. Sabin Bhatani. Thank you so much. You are looking handsome in traditional dress. Lamin Dolma Tamang. Thank you. Sujata Khati, Ilu Rai, पुष्कर नेगाल निर्मल बुढाथोकी मुखै फोरी भन्नुपर्दा म हजुरको बिग फ्यान हो रे थ्याङ्क यू सो मच मुखै फोरी आई लभ यू चाहिँ गीतको टाइटल है कस्तो देखाएको छ कस्तो लाग्यो तपाईँले भन्नु होला नहेरेकोले हेरिहाल्नुहोस् म एकछिन लाइभमा बसेछु र मलाई भन्नु होला यसमा चाहिँ नरेश खातीजीले चाहिँ आवाज दिनुभएको छ मेल आवाज र उहाँकै शब्द सङ्गीत उहाँकै रहेको छ नरेशजीकै र नरेशजीसँग चाहिँ मेरो यो तेस्रो चौथो काम हो पिपलुबाट अनि त्यसपछि तिम्रै मायाले मलाई हाँस्न सिकायो तिम्रै मायाले मलाई बाँच्न सिकायो र अहिले यो तिम्रै मुखै फोडी आई लभ यू भन्न पाए त म काम गर्न पाएको छु एकदम सबै प्रोजेक्ट राम्रो भएको छ उहाँसँगको सहकारीमा सो यो प्रोजेक्ट पनि राम्रो हुन्छ भन्ने चाहिँ आशामा छु म र तपाईँहरूले नै सफल पार्नुपर्छ यसको लागि चाहिँ र मेरो ब्याकग्राउन्डमा गीत बजिरहेको छ एक गीत हो मेरै लागि लाइभमा आएको हो कि क्या हो आज अरे आशिका भट्टराई एक्ज्याक्टली आशिकाजीको लागि है हेलो दाई माई फेभरेट यु दाई रे सुरेन्द्र बडल थ्याङ्क यू आशिका भट्टराई हेर्नुहोस् है भिडियो नयाँ भिडियो आएको छ मुखै फोडी आई लभ यू भन्न पाए त तपाईँले कसैले मन पराउनु छ भने मुखै फोडी आई लभ यू भनिदिइहाल्नुहोस् है लेट हुन्छ ढिला हुन्छ फेरि Rita Karki, Elisa Dumi Rai. Hello, namaste, most Gyani gentleman boy Paul Ray. Thank you so much. Thank you. Okay, Hamro watching from Jorsale village from Himalaya. Thank you. Good. Hello, Paul G. I'm at Abu Dhabi. Thank you. Hi, Vishnu sister. मैले भाइको गीत सबै हेर्छु थ्याङ्क यू सो मच महेश बाबु भुसाल थ्याङ्क यू सो मच नमराज नाक्सेल रामु फ्रम सिक्किम हुनुहुन्छ उहाँ थ्याङ्क यू मैले त हेरिसकेँ पल्ल दादा साह्रै राम्रो बनेको रहेछ भिडियो फेरि पनि हेर्छु रे रत्न राणा थ्याङ्क यू रत्न राणाजी थ्याङ्क यू सो मच र मैले तपाईँलाई मुस्ताङ लोमङथानमा भेटेको म यस्तो गीत गाउँछु सुटिङमा ए तेन्ज ढाका ओके मलाई पनि याद छ तपाईँहरू सबैलाई भेटेको धेरै राम्रो ढाका टोपी दादा रे बसन्त छेत्री थ्याङ्क यू नेपालीको सान ढाका टोपी वाचिङ फ्रम साउथ कोरिया युआर बङ्गाली टाइगर शिशिर गेवाली थ्याङ्क यू सो मच गोपाल निरौला पलजी वाचिङ फ्रम युएसए हाई गोपालजी सुकुटेमा आउँदा चाहिँ यो रिभर बेमा आउनुलाई राम्रो इन्भाइरोमेन्ट छ यहाँ चाहिँ राम्रो सुटिङ भइरहेको छ यहीँ जियो कुमारी निरौला तिवारी भुटानदेखि हुन्छ हाई आई लभ यू भन्न पाए त नाइस सङ बेस्ट अफ लक दाजु रे कोपिला चन्द ठकुरी थ्याङ्क यू सो मच थ्याङ्क यू दादा मैले हजुरको सबै गीतहरू हेरिरहेको छु रे थ्याङ्क यू सो मच हामीसँग हुनुहुन्छ प्रशान्त भाइ मलाई धेरै डान्समा हेल्प गर्ने भाइ हुनुहुन्छ डान्स सिकाउनु पनि हुन्छ उहाँले सुर्ती मार्दै को चाहिँ उहाँले पनि मलाई असिस्ट गर्नुभएको थियो हाम्रो काजी श्रेष्ठलाई असिस्ट गर्नुभएको थियो उहाँले सो प्रशान्तलाई पनि थ्याङ्क यू र नयाँ भिडियो आछ हाम्रो फेरि मुखै फोडी आई लभ यू हेर्नु होला है त ब्याकग्राउन्डमा गीत बजिरहेछ ओके प्रशान्त के भन्थ्यो नि त गीत लाइभहरूलाई नमस्ते सबैजनालाई अनि आउनु केटा सबै लाइभमा दाइको लाइभमा सबैजनालाई वेलकम छ हामी पनि छौँ आज लाइभमा दाइ सँगसँगै अनि आज भर्खरै गीत रिलिज भइराखेको छ 1 आवर भयो 1 आवर भयो होइन अनि मुखै फोडी आई लभ यू भन्न पाए त गएर
चेक गरिदिनु होला, हेरिदिनु होला, मन पराएर प्रतिक्रिया दिनु होला। एकदमै राम्रो भएको छ। अनि सुर्ती मार्दैलाई पनि धेरै माया गरिदिनु भएको छ। मार्दैलाई नि धेरै माया गरिदिनु होला। गरिदिनु भएको छ, थ्याङ्क यू यसको लागि। हाम्रो प्रशान्तको ले चाहिँ ठुलो मेहनत छ, उसको पनि उसको ठुलो हात छ यो हाम्रो डान्स राम्रो हुनुमा। प्रशान्त, जेरी भाइ, अमर भाइ सबै धेरै केटाहरू छन् र आज चाहिँ हामी सुकुटी पिक्चर छौँ। भोलि हामी जान्छौँ कता मुडे सुटिङ छ र आजको गीतको टाइटल के थाहा छ? आज गीतको टाइटल मायालाई पुरस्कार खाली जोबन। मायालाई पुरस्कार खाली जोबन। मायालाई पुरस्कार खाली जोबन। यो जोबन खाली तपाईँलाई त्यो गीत पनि छिट्टै आउँछ होला। छिट्टै आउँछ अनि तपाईँहरू चाहिँ सबैभन्दा चाँडो होइन यो मुक्कै फोडी आई लभ यु भन्ने गीत चाहिँ हेरिहाल्नुहोस् है, हेरिदिनु होला। हेरेर अनि युट्युबमा कमेन्ट गर्नुहोस्, हामी पढ्छौँ होइन, हामी पढ्छौँ हामी हेर। आज सबै हाम्रो नेपाली देशमा छौँ हामी आज। नेपाली कमेन्ट हेर्न कमेन्ट पढ्नलाई हामी चाहिँ हात जोड्छौँ। अब भोलि टोपी लाउँछ, टोपी हातमै छ। ह्यान्डसम हिरो दाईहरू अरे सबैलाई धेरै धेरै सम्झना अरे महेश हाँस्दा अरे सबैलाई सम्झाएको छैन है। ओके, हजुरहरूको सबै भिडियो सङ्ग धेरै राम्रो छ हुन्छ अरे, थ्याङ्क यू। के छ खबर हजुरको दादा? ओके ल अब चाहिँ हामी छुट्टिनुपर्छ र जसले हेर्नु भएको छैन भिडियो आई लभ यु भन्न पाए त तिमी मेरो म तिम्रो भन्न पाए त मुक्कै फोडी आई लभ यु भन्न पाए त तिमी मेरो म तिम्रो भन्न पाए त। यसमा पनि उहाँले डान्स असिस्ट गर्नुभएको छ, उहाँले नै डान्स असिस्ट गर्नुभयो यसमा पनि हाम्रो काजी श्रेष्ठजीलाई। एकदमै राम्रो टिम छ उहाँहरूको हाम्रो सबै भाइहरू एकदमै मन मिल्ने भाइहरू छन्। सो हाम्रो टिम हो यो चाहिँ हाम्रो टिम अनि एकदम मलाई सपोर्ट गर्नु छ उहाँहरूले डान्समा यतातिमा। यसको लागि थ्याङ्क यू केटाहरू, थ्याङ्क यू सो मच। अनि हेरिहाल्नुहोस् है कस्तो छ भिडियो। मुक्कै फोडी आई लभ यु टाइटल त्यही होइन त केटा? आई लभ यु भन्न पाए त ए टाइटल चाहिँ आई लभ यु भन्नु पाए त छ है केटा? ए केटा हो अरे गाइज, आई लभ यु भन्न पाए त गीतको टाइटल चाहिँ। अनि कस्तो छ भन्नुहोस्, युट्युबमा कमेन्ट गर्नु होला है। नयाँ गीत आइसकेको छ र सुर्ती मार्दैलाई धेरै मन पराइदिनु भएको छ। 12 लाखभन्दा बढीले हेरिसक्नु भएको छ, यसको लागि थ्याङ्क यू। अनि टिकटक पनि धेरैभन्दा धेरै बनाइदिनु भएको छ, यसको लागि थ्याङ्क यू। अब पालो यो गीतको पनि है गर्नुहोस्। त्यसपछि अनि अरू चाहिँ मधेसमा महिना पनि भिडियो आएको छ, मधेसमा महिना त्यो पनि हेर्नु होला। मधेसमा महिना हिमालमा डाँफे त मधेसमा महिना यो मुटुको कुनामा तिमी छौ अरू कोही छैन, त्यो पनि हेर्नु होला मधेसमा महिना। सो त्यही हो हाम्रो भिडियो आइरहेको छ, कस्तो लाग्छ भन्नु होला। 2-3 दिन भयो, 2 डेज भयो, आज 3 दिन पुग्छ आज। मधेसमा महिना त्यो पनि हेर्नु होला, मधेसमा महिना सर्च गर्नुहोस् है। युट्युब च्यानल चाहिँ ऋषि खड्काको नाममा छ युट्युब च्यानल, त्यसमा चाहिँ गएर मधेसमा महिना सर्च गर्नुहोस्। त्यसपछि आज चाहिँ मेक्सम नरेश अफिसियल युट्युब च्यानलमा आई लभ यु भन्न पाए त सर्च गर्नुहोस्, हेरिहाल्नुहोस् है। आइसक्यो 1 घन्टा भइसक्यो आएको, कस्तो लाग्छ भन्नु होला। र टिकटक बनाउनुहोस्, हामी त बनाइसक्यौँ, एकछिनमा बनाउँछु फेरि। हस् बाई, थ्याङ्क यू सबैलाई। एकछिन कमेन्ट पढ्नु हुन्छ है त, एकछिन कमेन्ट पढ्नु त। सर दादा खाना खानुभयो अरे? खाना खाइसक्यो हामीले, खाना खाए भर्खर। सिक्किमदेखि हुनुहुन्छ छिरिङ ओङ्बु फ्यानहरू अल फ्यामिली नमस्ते अरे, सबैलाई नमस्ते। हेलो पल्दाई, हाई टर्न्स अफ लभ, थ्याङ्क यू। टोमिन हान राइस सिमरा, थ्याङ्क यू सो मच। ओके ल, अब चाहिँ म उता सुटिङमा जानुपर्छ। सो पल्सालाई भेट्न पाएँ त अरे किसरा पुनमा भेट हुन्छ होला नि एकदिन। धेरै राम्रो लाग्यो दादा अरे, थ्याङ्क यू सो मच। कमल बझाङ्गी खड्का, थ्याङ्क यू सो मच। हाई नेपाली दाईहरू, ल फ्रम कालिम्पोङ रे। नेपाली दाईहरू के छ अरे? हेलो हेलो कालिम्पोङ, नेपाल काठमाडौँ आउनुहोस् है, नेपाल आउनुहोस्। हामी पनि आउँछौँ कालिम्पोङ, सिक्किम, दार्जिलिङ, सिलिगुडी सबैतिर, आसाम सबैतिर आउने मन छ हामीलाई। आउँछौँ खरसाङ सबैतिर आउने मन छ, आउँछौँ। तपाईँ पनि आउनुहोस् काठमाडौँमा।
मोस्ट वेलकम तपाईँहरूलाई। सधैँ टोपी लगाउनुहोस्, राम्रो लाग्यो अरे चन्द्र छेत्रीले। हस् हस् लगाउनु ट्राई गर्छु। मुखै छोडी आई लभ यु भन्न पायो ए लास्टको भन्छु मायालु मुखै छोडी आई लभ यु भन्छु मायालु तिमी मेरो म तिम्रो बन्छु मायालु तिमी मेरो म तिम्रो बन्छु मायालु। ल हेर्नु होला। थ्याङ्क यू सो मच। बाई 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 बाई। आई लभ यु भन्न पाए त सर्च गर्नुहोस् है, हेरिहाल्नुहोस् र कस्तो छ कमेन्ट गर्नुलाई युट्युबमा। बाई बाई। थ्याङ्क यू। बाई।